established actress, model, YouTuber, and BJ. हामी धेरैजनालाई उहाँलाई कलेज नेपाल सिरिजबाट पनि चिन्छौँ र सँगसँगै उहाँको भिडियोजहरू हामी धेरैजनाले मन पराउनुको रिजन पनि उहाँको चोइसेस अफ क्यारेक्टर्स भेरी पावरफुल एन्ड बोल्ड र सँगसँगै पनि उहाँको विटी ह्युमरले गर्दा पनि हामी उहाँलाई चिनिरहेको हुन्छौँ. हेल्प मी वेलकम रियसा दाहाल अन स्टेज. नमस्कार सबैजनालाई. हाम्रो युवाहरू देखेर चाहिँ एकछिन चाहिँ मलाई कस्तो खुसी पनि लागिरहेछ, तर अलिअलि कुराहरू यहाँ थाहा पाएर दुःख पनि लागिरहेछ. दुःखको कुरा भने चाहिँ अब त्यो पछि नै गरौँ ल, पहिला सुरु खुसीको कुरा गरौँ होइन. तपाईँहरूलाई चाहिँ मैले अब तपाईँहरूले मलाई चिन्नु भएको छ कि छैन त्यो तपाईँहरूलाई थाहा छ, किनभने सबैजनाले मलाई चिन्नुपर्छ भन्ने जरुरी पनि छैन. र म फेरि एकदम फर्मली बोल्न सक्दिनँ है, म अलिक इन्फर्मली नै बोल्छु. यस्तै हो मेरो बोली नै. र म चाहिँ अब आफू पनि युवा नै छु कि जस्तो चाहिँ लागिरहेछ, त्यस्तो बुढी त भइसकेको छैन जस्तो लाग्छ है. सो मैले चाहिँ मेरो जर्नी, मेरो स्ट्रगल त के भन्नु, मैले त के स्ट्रगल गरेको छु र जस्तो लाग्छ कि, किनभने सबैजनाको जिन्दगीमा एउटा न एउटाको कसै न कसैकोमा चाहिँ स्ट्रगल हुन्छ के. सो मलाई चाहिँ मेरो स्ट्रगल यस्तो, मेरो स्ट्रगल उस्तो भनेर मलाई सुनाउन मन पनि लाग्दैन र म मेरो एक्सपिरियन्सहरू चाहिँ भन्न सेयर गर्न चाहिँ चाहन्छु. तर स्ट्रगल यो त्यो भन्दैन, किनभने सबैजना व्यक्तिको लागि चाहिँ आफ्नो लाइफमा उहाँहरूलाई आफ्नो स्ट्रगल ठुलै लाग्छ कि, र ठुलो छ पनि, किनभने तपाईँहरू आफ्नो जिन्दगीको चाहिँ मेन पात्र तपाईँहरू नै हो नि त. सो मेरो कुरा सुनेर तपाईँलाई म यो गर्नु त्यो गर्नु पनि भन्दिनँ होइन, तर मेरो एक्सपिरियन्स वाइज मैले आफूले भोगेको कुराहरू, आफूले देखेको कुराहरू चाहिँ म तपाईँहरूलाई भन्छु. सो म पनि एकदम नर्मल व्यक्ति हो. जसरी तपाईँहरूलाई कसैले गाली गर्यो भने नराम्रो लाग्छ, मलाई पनि कसैले गाली गर्यो भने अभियसली नराम्रो लाग्छ होइन. र मैले मेरो जर्नी सुरु गर्दाखेरि चाहिँ म 22 वर्षको थिएँ. 22 वर्षको थिएँ भन्दैमा म त 22 वर्षको थिएँ सुन्नु नि भन्न खोजेको चाहिँ होइन, 18 वर्षको मान्छेहरूले नि गरेको छन्. र तपाईँहरूको लाइफमा चाहिँ अब तपाईँहरू कतिजना भर्खर अघि मैले त्यहाँ हेर्दा हात उठाउँदाखेरि चाहिँ 12 पास गर्नुभएको भन्नुहुन्छ, कोही ब्याचलर्सबाट नि हुनुहुन्छ यहाँ, ब्याचलर सकेर बस्नुभएको भनेपछि 12 को चाहिँ सबैजना अलमोस्ट 12 नै सकेर आउनुभएको हो त. किनभने मैले मेरो जर्नी चाहिँ ब्याचलर्स पढ्दै सुरु गरेको हो कि. र तपाईँहरूले चाहिँ अहिले भर्खर 12 पास गर्नुभएको छ. सो तपाईँहरूले चाहिँ अब फ्युचरमा मैले के गर्छु कसो गर्छु भनेर अहिलेदेखिकै सोचेर टाउको दुखाउने काम चाहिँ नगर्नु होला, किनभने म पनि बिबिएको स्टुडेन्ट हो होइन. तर मेरो फिल्ड चाहिँ अहिले यहाँ एन्टरटेनिङ फिल्डतिर छ कि. आफूले पढेको विषय भन्दा पनि एकदम भिन्न छ. मैले त इभन मलाई त म एक्टिङ गर्न सक्छु, म एक्टिङ फिल्डमा आउँछु होला भनेर मैले कहिले सोचेको पनि थिइनँ, किनभने बच्चादेखिको मलाई मनपर्ने भनेको चाहिँ डान्स गर्न, गीत गाउन मनपर्ने होइन. तर लास्टमा उछिटिएर चाहिँ म एक्टिङमा आइपुगेँ कि. त्यो चाहिँ मैले चोइस गरेर मैले चुज गरेर म आउँछु, म एक्टिङ गर्छु भनेर आएको चाहिँ होइन. तर मैले यो एक्टिङ फिल्डमा जे पाइरहेको छु त्यो म एकदमै खुसी छु होइन. र म यो कुराको चाहिँ एकदम धेरै कदर गर्छु. र तपाईँहरूले चाहिँ अब अहिले भर्खर 12 पास गर्नुभएको छ. अब तपाईँहरू अहिले हेर्ने हो भने चाहिँ तपाईँहरूसँग चाहिँ यति धेरै कुराहरू छ कि जुन कुरा चाहिँ हामीले पाएको थिएनौँ. फेरि भन्दैमा म धेरै बुढी भए भन्नु खोजेको चाहिँ होइन है. हाम्रो पालोमा जुन कुराहरूको कमी थियो त्यो तपाईँहरूले इजिली पाउनु भएको छ कि. हाम्रो पालोमा चाहिँ जस्तै पढ्नुपर्छ, पढाइ इज भेरी इम्पोर्टेन्ट, त्यो त अहिले पनि हो है, फेरि पढ्नु चाहिँ पर्छ नि फेरि. तर कस्तो भन्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूतिर पनि आफ्नो पेरेन्ट्सले चाहिँ इन्भल्भ जाऊ गर भन्नुहुन्छ कि. हाम्रो पालोमा चाहिँ पढाइभन्दा बाहेकको कामहरू गऱ्यो भने चाहिँ त्यसले चाहिँ पढाइ बिगार्छ. किनभने मेरो फ्यामिलीमा कस्तो थियो भने म फर्स्ट भइरहेको थिएँ, सेकेन्ड भयो भने पनि अब स्कुलबाट निकालिदिने यसलाई टाइपको कुरा हुन्थ्यो कि. मेरो फ्यामिली त्यही अलिकति कन्जर्भेटिभ माइन्डको हुनुहुन्थ्यो होइन. र मैले त्यही भएर मलाई आफूलाई ऱ्याम्पहरू गर्न मन लाग्थ्यो, म्युजिक भिडियोहरू गर्न मन लाग्थ्यो सानोमा पनि. तर मलाई चाहिँ त्यस्तो कुराहरूमा चाहिँ मेरो फ्यामिलीले चाहिँ त्यतिखेर दिनु भएन. तर कोइन्सिडेन्टली जब ब्याचलर्समा गएँ म चाहिँ एज अ भिजेको लागि चाहिँ मेरो दादाले मलाई कलेज नेपालमा पठाउनु भयो ल, त्यहाँ काम गर्न लाउनु भयो. तर मैले एज अ भिजे चाहिँ केही गर्न सकिनँ, किनभने म एकदम कन्सियस भएर बोल्न सक्दिनँ कि. म जे आउँछ मेरो मनमा म त्यही बोल्छु होइन. अनि त्यो भएको भएर चाहिँ पछि त्यो भिजेको लागि चाहिँ क्यामेरामा हेर्दै बोल्न अलिक अप्ठ्यारो लागेर मलाई त्यसपछि क्यामेरा एक्टिङ गर्नु पर्दाखेरि चाहिँ मलाई अगाडि क्यामेरा छ जस्तो फिलै नहुने कि. त्यसपछि एक्टिङ गर्दै आएँ. तर स्टिल मैले अझ लाइफमा केही गर्न छ जस्तो मलाई लाग्छ, किनभने मेरो अब मैले यति गरेँ, मैले यति पाएँ, अब पुग्यो भन्ने चाहिँ मलाई त्यस्तो छैन. अझ स्टिल मैले लाइफमा केही गर्न सक्छु, केही गर्छु जस्तो लाग्छ. तपाईँहरूको चाहिँ कस्तो छ भने तपाईँहरूले अब अहिले पढाइको लागि लिएर अब मैले यो पढ्छु त्यो पढ्छु यो गर्छु त्यो गर्छु भन्नुहुन्छ, अनि पढिसकेपछि विदेश जान्छु भन्नुहुन्छ क्या. र तपाईँहरूले जे सोचिरहनु भयो नि त्यो मैले पनि सोचेको हो.
मैले आइएल्स पनि गरेको, म पनि विदेश जान्छु भनेर बसेको। तर अब त्यसलाई मैले लकी भन्नु अनलकी भन्नु के भन्नु, तर कोरोनाले गर्दाखेरि मैले एक्जाम दिन पाइनँ के। फेरि मलाई इङ्ग्लिस चाहिँ नसोध्नु नि यहाँ, फेरि मलाई आउँदैन अहिले, मैले बिर्सिसकेँ। फेरि सोध्नु होला यहाँ, फेरि आइएल्स वाइएल्सको के हो यो त्यो के हो भने सोध्नु होला। अनि अब कोरोना आयो, कोरोना आइसकेपछि चाहिँ त्यतिखेर चाहिँ मेरो अलिकति टर्निङ पोइन्ट आयो भनौँ न। त्यतिखेर चाहिँ अब घरको लागि के गर्नुपर्ने होइन, अब आफू पनि ठुलो भइसक्यो, अब घरलाई पनि सपोर्ट गर्नुपर्ने। जब कि हामी अब रेन्टमै बसेर हुन्थ्यौँ, यत्रो सुकुमासी जसरी बसेर हुन्थ्यौँ कि न आफ्नो जग्गा न आफ्नो घर न केही। सो अब मैले पनि मेरो फ्यामिलीलाई के गर्नुपर्छ, ड्याडीले गरेको मात्र आफूले लिएर हुँदैन, आफूले नै के गर्नुपर्छ भनेर चाहिँ आफूले के गर्छु भनेर गर्न खोज्दा चाहिँ मसँग केही आश नभएर अब म सबै छोडेर अब म जान्छु भनेर म आइएल्स गरेर रेडी भएर बसेको। एक्जामको डेट लिन आँटेको ठ्याक्कै चैतको 11 गते कि कतिदेखि कोरोनाको त्यो लकडाउन सुरु भएको थियो कि, फर्स्ट लकडाउन। ठ्याक्कै त्यसपछि लकडाउन सुरु भएर मैले एक्जामहरू केही पनि दिन पाइनँ। एक्जामहरू नदिएपछि म घरमै बस्नु पऱ्यो र अब त्यो राम्रो पनि हो मेरो लागि। अनि त्यही भएर मैले त्यसपछि मलाई त्यहाँबाट चाहिँ म्युजिक भिडियोहरूको लागि कुराहरू आयो एकदम। अनि म्युजिक भिडियो गर्दा गर्दै मैले चाहिँ मेरो नेपालमै बसी नेपालमै विदेश नगइकन नेपालमै बसेर मैले मेरो मम ड्याडीको लागि चाहिँ घर बनाउन सकेँ क्या। त्यो चाहिँ मेरो लागि एकदमै ठुलो एचिभमेन्ट हो मेरो लाइफमा चाहिँ। सबै मैले त गरेको छैन, इभन म लोनमा छु होइन, तर एटलिस्ट आई सपोर्टेड माई फ्यामिली के। त्यो चाहिँ मेरो लागि पनि ठुलो एचिभमेन्ट छ। र मैले आफ्नो लागि एउटा गरेको भनेको चाहिँ मैले आइफोन किने हो होइन, मैले आफ्नो लागि अहिलेसम्म गरेर किनेको भनेको चाहिँ आइफोन हो। र त्यो पनि मेरो हस्बेन्डले लास्ट इयरदेखि चाहिँ अबदेखि तिमी नकिन है, म बर्थडे गिफ्ट यही दिन्छु भन्नुभएको छ कि उहाँले। सो अब आइफोन पनि मैले किन्नु परेन। र एउटा इन्ट्रेस्टिङ कुरा भनेको चाहिँ मेरो लाइफमा के छ भन्दाखेरि चाहिँ अब यो भन्दाखेरि इमोसनल त होइन त्यस्तो, तर मेरो लागि चाहिँ अलिकति कस्तो अमेजिङ लाग्छ क्या। किनभने म नयाँ बानेश्वरबाट भक्तपुर जाँदाखेरि चाहिँ त्यो बाटोमा कोटेश्वरमा जाममा पर्दाखेरि चाहिँ माथिबाट चाहिँ ठुल्ठुलो प्लेन उड्थ्यो क्या, अरूलाई उडाउन इन्टरनेसनल त्यो उसमा गएर बसिन्थ्यो, बाई गरिन्थ्यो, उडाइन्थ्यो होइन। अनि मलाई चाहिँ कस्तो हुन्थ्यो भने अब म त कहिले पनि इन्डिया पनि नगएको मान्छे थिएँ नि त, मसँग त अब थिएन त्यो विदेश जान्छु विदेश जाउँला भन्ने मेरो सपना मात्र रह्यो, म जान्छु भन्ने मेरो आशै थिएन क्या। अनि जहिले पनि त्यो जाममा बस्यो, त्यो बाइकमा बसेर माथि हेर्थेँ होइन, प्लेन उडिरहेको हुन्थ्यो नि, ओहो यसमा बस्ने मेरो दिन कहिले आउला जस्तो हुन्थ्यो क्या मलाई। त्यो चाहिँ एभ्री पोइन्टमा हुन्थ्यो। तर यो कुरा चाहिँ मैले कहिले पनि मेरो फ्यामिलीलाई पनि सेयर गराएको थिइनँ, मेरो आफ्नै मनभित्र हुन्थ्यो क्या। तर त्यसको लागि तपाईँहरूले चाहिँ सक्दिनँ भन्ने चाहिँ हुँदैन रहेछ। अब अहिले मैले लाइफमा केही पाएँ जस्तो मैले धेरै थोक पाएँ भनेर म भन्दिनँ, तर देख्नेले चाहिँ यु हेभ गट सो मच थिङ्स भन्छन् कि मलाई भन्नाले चाहिँ होइन। तर म आफूलाई चाहिँ मैले धेरै थोक पाएँ, मैले धेरै थोक गरेँ जस्तो चाहिँ मलाई लाग्दैन। बट स्टिल समहाउ मैले अब अरूलाई हेर्दाखेरि आफूलाई कम्पेयर चाहिँ प्लिज कहिले पनि कसैसँग नगर्नु होला। किनभने तपाईँहरूसँग जे कुरा छ त्यो मसँग नहोला, मसँग भएको कुरा तपाईँहरूसँग नहोला, तर तपाईँहरू त्यही कुरा तपाईँहरू पछि माथि पुग्नु हुनेछ। त्यो चाहिँ मैले देखाएको छु कि किनभने त्यो ठाउँमा कुनै बेला म पनि बसेको थिएँ, अहिले म यो ठाउँमा छु के होइन। त्यही भएर आफूलाई चाहिँ म अब होइन, अब पढाइमा तपाईँले केही गर्न सक्नु भएन भन्दैमा हार नखानु मेन चाहिँ। किनभने लाइफमा तपाईँ जुनसुकै फिल्डमा जानुहोस्, चाहे मिडिया इन्डस्ट्रीमा जानुहोस्, चाहे ब्याङ्कमा जानुहोस्, चाहे तपाईँ अफिस जुनसुकै ठाउँमा जानुहोस्, तपाईँलाई खुट्टा तान्न जो पनि आउँछ। तपाईँलाई जसले हात मात्र लगेको छ त्यही मान्छे तपाईँको खुट्टा तानिरहन्छ, तपाईँले देख्नुहुन्न। त्यो कुरा चाहिँ मैले चाहिँ भोगेको छु त्यस्तो कुराहरू होइन। सो मलाई चाहिँ फेरि त्यही कुराले चाहिँ यति स्ट्रङ बनाएको छ कि मलाई कोहीसँग डर पनि लाग्दैन क्या। त्यो हो मेरो मेन स्ट्रेन्थ भनेको चाहिँ मेरो लागि त्यही हो। किनभने जो मान्छेले मलाई हात समातेर हुनु त मेरो गड फादर कोही पनि छैन, बट आफूले काम गर्दै गएपछि कर्मथलोमा धेरै मान्छे भेटिन्छ नि त, ट्रस्ट गरिन्छ, विश्वास गरिन्छ। तर त्यही मान्छेले विश्वासघात गर्दाखेरि कस्तो हुन्छ भन्ने कुरा चाहिँ आई क्यान रिलेट के। र तपाईँहरू त भर्खर 12 पास गर्नुभएको छ, भर्खर कलेज स्कुल पढ्दै हुनुहुन्छ, यताउता हिँड्दै हुनुहुन्छ, तपाईँहरूले अझ वर्किङ एक्सपिरियन्स हेर्न बाँकी नै छ होइन। र म चाहिँ तपाईँहरूलाई मैले यति गरेर उति गरेँ भनेर सुनाउन आएको पनि होइन। र तपाईँहरूलाई चाहिँ मैले तपाईँहरू यस्तो गर्नु उस्तो गर्नु भन्दिनँ, किनभने तपाईँहरूको फ्यामिलीले भने तपाईँहरूले मान्नुहुन्न, मलाई मेरो फ्यामिली भने मैले मान्दिनँ। सो तपाईँहरूको आफ्नो माइन्डले तपाईँलाई जे भन्छ तपाईँहरू त्यही गर्नु क्या, बुझ्नुभयो नि। फेरि यति भन्दैमा माइन्डले जे भन्दैमा जे मन लाग्यो त्यही गर्ने होइन। तपाईँहरू एउटा ठुलो मान्छे हुनु, पपुलर हुनु, फेमस हुनु भन्दिनँ, तर एउटा असल व्यक्ति चाहिँ हुनु क्या। आफूलाई ऐनामा हेर्दाखेरि पनि छ्या भन्ने दिन चाहिँ कहिले नआओस्, त्यति हो मैले भन्नुपर्ने चाहिँ। थ्याङ्क यू सो मच एभ्रिवान। र के भइसक्यो एकदम धेरै धन्यवाद मलाई यो स्टेजमा आज आउनलाई इन्भाइट गर्नुभएकोमा। र आई विश यु गाइज अल द बेस्ट, बिकज यु गाइज आर हाम्रो फ्युचरको तपाईँहरू केही न केही हो, हुन त वर्तमानको पनि हो, फ्युचर मात्र होइन। र तपाईँहरूले हार्डवर्क गर्नुहुन्छ नि, त्यो हार्डवर्क गर्दाखेरि तपाईँहरू खस्नु भयो भने चाहिँ म गर्दिनँ, म सक्दिनँ नभन्नु।
जे कुराको एन्ड हुन्छ नि त्यो कुराको त्यहाँबाट बिगिनिङ पनि सुरु हुन्छ के बुझ्नुभयो नि तपाईँको स्टोरीको एन्ड भयो भन्दैमा सक्यो भन्ने हुँदैन क्या बिगिनिङ पनि हुन्छ मृत्यु छ भने जन्म पनि छ नि त सो लाइफमा अप्स एन्ड डाउन यति धेरै आउँछ तर तपाईँहरूसँग कन्सिस्टेन्सी भन्ने कुरा चाहिँ हुनुपर्छ म सक्दिनँ म गर्दिनँ भनेर चाहिँ कहिले पनि हरेस नखानु होला थ्याङ्क यू सो मच एभ्रिवान आई विश यू अल द बेस्ट थ्याङ्क यू सो मच Okay, Avinash sir, please do the honors to Riya sir. A round of applause for Avinash sir.